राष्ट्रसभा निर्वाचनमा गठबन्धनबाट कोशीमा एक सिट गुमाएकोमा अनपेक्षित भएको नेपाली काङ्ग्रेसको ठहर कोशी प्रकरणलाई गम्भीर रूपमा लिएको शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकको निर्णय साथै माघ बाइस गतेदेखि शुरू हुने संघीय संसदको अधिवेशन संसद र समितिमा खेल्नुपर्ने भूमिका सम्बन्धी निर्णय भएको जानकारी संघीय शासन प्रणालीलाई सुदृढ बनाउन धेरै विधेयक संसदमा पेश गर्न बाँकी रहेकाले ती विधेयकलाई तत्काल संसदमा पेश गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको उल्लेख काले काेस संसदीय दलको बैठकमा व्यवसायी अरूण चौधरी पक्राउ बारे पनि छलफल बैठकमा सभापति समेत रहेका काँग्रेस संसदीय दलका नेता शेरबहादुर देवालले बाँसफारी छाला जुत्ता कारखानाको जग्गा हडपेको बारे सांसद विनोद चौधरीलाई प्रश्न पार्न समय दिएपछि उक्त जग्गा वैधानिक ढंगले नै आफ्नो प्रतिष्ठानले लिएको र सरकारले प्रतिशोध साँधेर अरूण चौधरीलाई पक्राउ गरेको भन्दै विनोद चौधरीले गरे बचाव च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको पच्चिस प्रतिशत सेयर अरू चौधरीले खरिद गरेको आधारमा पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीद्वारा उल्लेख शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लामो समयको अनुसन्धानको आधारमा चौधरी लगायत बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिनामा संलग्नलाई पक्राउ गरिएको जानकारी दुई साल साउन एघार गते च्याम्पियन फुटवेयरको पच्चिस प्रतिशत सेयर अरू चौधरीको नाममा आएको प्रमाण रहेको सिआइबीका प्रहरी वरिष्ठ उपेक्षक एसएसपी दिनेश आचार्यको भनाई बाँसबारी छाला जुत्ता कारखाना निजीकरणको क्रममा च्याम्पियन फुटवेयरको पच्चिस प्रतिशत सरकारी सेयर किन्ने प्रस्तावका आधारमा महालेखा नियन्त्रणको कार्यालयबाट पच्चिस प्रतिशत सेयरको लिलामी निकाल्ने भए पनि लिलामी सेयरलाई छत्तिस लाख रूपैयाँमा अरू कुमार चौधरीले शेयर खरिद गरिएको देखिएको उल्लेख ब्याङ्क पनि मिटर ब्याजी नै भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई शुक्रबार एमाले निकट ब्याङ्क बीमा तथा वित्तीय कर्मचारी संघको सातौं राष्ट्र महाधिवेशनलाई सम्बोधन गर्दै ब्याङ्क पनि मिटर ब्याजी रहेको ओलीद्वारा उल्लेख तीन तीन महिनामा ब्याज साउमा गाभेर रकम असुल्ने गरेकाले त्यो पनि मिटर ब्याज नै भएको भनाई आफ्नो मात्रै मर्का हेरेर ब्याङ्कहरू चल्ने गरेको भन्दै ऋणीहरू मरेको मरै भएको उल्लेख मर कसैले डिपोजिट गरिदिएन भने कसरी ब्याङ्क बन्छ भन्दै ओलीले गरे प्रश्न ब्याङ्कको अलावा बिमा तथा अन्य वित्तीय क्षेत्रबारे थुप्रै प्रश्नहरू उठेको भन्दै यसबारे यथार्थ दृष्टिकोण आउनुपर्ने र ब्याङ्क विकासका सहयोगी हुनुपर्ने भन्दै नाफाखोर हुन नहुने ओलीको भनाई सरकारले जताततै हस्तक्षेप गरेर लोकतान्त्रिक प्रणाली नै मासेको भन्दै यस्तो स्वेच्छाताले मुलुक नचले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई अपराध र ठगीमा लागेका कसैलाई लागे पनि छुट दिन नसक्ने उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै कर आफ्ना कर्तव्य निर्वाह गर्दा माथिल्लो हस्तक्षेप नसाहन सुरक्षा निकायलाई गरे अपील वित्तीय अपराधका कारण नागरिकहरू बेखरबार भएका तर्फ चिन्ता व्यक्त गर्दै वित्तीय अपराध नियन्त्रण गर्न कडाईका कर साथ उत्रिने उल्लेख यस्तै सहकारीबाट हुने ठगी नियन्त्रण गर्न सरकारले एन बनाउने नियमनकारी निकाय गठन गर्ने बचत तथा सुरक्षण कोष बनाउने सहकारी विभागमा परेका उजुरीमाथि छानबिन गर्न तत्काल सुरक्षा निकायमा पठाउने गरी सरकारले निर्णय गरेको श्रेष्ठको जानकारी उद्योगी अरूण चौधरी पक्राउ परेकोमा उद्योगीहरूले पत्रकार सम्मेलन गरेको प्रति उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा असन्तुष्टि व्यक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुई नेताबीच भएको भेटवार्तामा शान्ति प्रक्रियासँग सम्बन्धित रहेको टीआरसी विधेयकका बारेमा कुराकानी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीसँगको भेटपछि टीआरसीलाई मिलाएर चाँडै टुङ्गोमा पुर्याउने बारे छलफल भएको एमाले अध्यक्ष ओलीको भनाई संसदको हिउँदे अधिवेशन मार्फत कानून बनाएर शान्ति प्रक्रियालाई पूर्णता दिने सरकारको तयारी भए पनि पीडित मैत्री कानून बनाउनु पर्ने भन्दै विधेयकका केही बुदामा एमाले असहमत सरकार सकभर उक्त विधेयक सहमतिमै अघि बढाउने र नभए प्रक्रियाबाट टुङ्ग्याउने तयारीमा नेपाल समाजवादी पार्टी पार्टीभित्र माओवादी केन्द्रसँग एकताको महाधिवेशन गर्ने कि पार्टीको महाधिवेशन गर्ने भन्ने विषयमा मतभेद पछिल्लो समय अध्यक्ष बाबुराम भट्टराईले माओवादीसँग पार्टी एकता महाधिवेशन गर्न तयार नदेखिएपछि केन्द्रीय कार्यकारिणी बैठकले वार पार गर्ने अर्को अध्यक्ष महेन्द्र राई यादवको पक्षका नेताहरूको दावी एकता महाधिवेशन गर्ने भन्दा पनि पार्टीका महाधिवेशन गर्ने अडानमा फटराई एकता महाधिवेशनमा जान नमाने बहुमतले निर्णय गर्ने एक नेताद्वारा जानकारी सिंहदरबारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी राजपा संसदीय दलको बैठकमा आगामी हिउँदे अधिवेशनमा पार्टीका सांसदहरूले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने तथा जनताका मुद्दालाई कसरी उठाउने भन्ने बारेमा छलफल भएको नेता मनिष झाद्वारा जानकारी संसद माननीयको ब्याज लगाएर जाने ठाउँ मात्रै नभएको भन्दै परीक्षा अघिको कम्बाइन स्टडी जस्तै गरी छलफल भएको भनाई आगामी दिनमा प्राइभेट बिलका सन्दर्भमा कस कसले बोल्ने भन्नेबारे छलफल भएको सांसद निशा डाङ्गेको भनाई विगत एक वर्षमा जति गर्न सकिन्थ्यो त्यो गर्न एकीकृत एक भएर नसकेको भन्दै त्यसलाई आगामी दिनमा सुधार गर्दै जानेबारे छलफल भएको उल्लेख